एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी। नमस्ते, म विष्णु पोखरेल। यहाँलाई हार्दिक स्वागत छ बजेट बहस विशेष कार्यक्रममा। सरकारले मङ्गलबार संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ र आइतबार बजेट प्रस्तुत गर्दैछ। हामी निरन्तर यही विषयमा कुराकानी गरिरहेका छौँ र यतिखेर हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई। हस्, धन्यवाद छ। नमस्कार। नमस्कार। सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्यो र अहिले संसदमा छलफलको क्रममा पनि छ। समग्रमा तपाईँले पनि हेर्नुभयो होला, यो नीति तथा कार्यक्रम जुन सरकारले प्रस्तुत गरेको छ यसले कसरी मूल्याङ्कन गर्नुभएको छ? नीति तथा कार्यक्रमका भित्रका विषयलाई हेर्ने भन्दा विषयलाई हेर्दाखेरि त्यो ठिकै छ, सकारात्मकै छ। तर नीति तथा कार्यक्रम चाहिँ लाइको प्रभावकारिताको कुरा गर्दा दुईटा ढङ्गले, एउटा यो कहिले प्रस्तुत भयो भन्ने दृष्टिकोणबाट हेऱ्यो भने पनि यसमा छलफलै हुन सकेन। अस्ति 2 दिन अगाडि प्रस्तुत भयो, अहिले छलफल हुँदैछ। 15 गते बजेट ल्याउनुपर्छ, आज 12 गते भइसकेको अवस्था छ। त्यस कारणले गर्दा त्यो बजेटको एउटा मस्यौदा तयार गरेर अनि मस्यौदा तयार भइसकेपछि नीति कार्यक्रम बनाएको हो कि भन्ने खालको आभास भयो। यो प्रक्रिया पुर्याए जस्तो भन्छ नि, प्रक्रिया एउटा औपचारिकता पुर्याएको जस्तो है। अब जस्तो उदाहरणको लागि के गर्नु पर्थ्यो, यसलाई प्रभावकारी बनाउनलाई भन्दा वैशाखको पहिलो हप्तामा नीति तथा कार्यक्रम ल्याउनु पर्थ्यो। नीति तथा कार्यक्रमले समग्र अर्थतन्त्रलाई अब कता लैजाने त, कता दिशा निर्देश गर्ने, नेपाल सरकारले अहिलेको अर्थतन्त्रलाई कसरी मूल्याङ्कन गरेको छ, अब अर्थतन्त्रलाई कता लैजाने र त्यो लैजाने नीति कस्ता नीति लिने र नीति अनुसारका कार्यक्रम के हुन्छन् भन्ने कुरा, के लक्ष्य हासिल गर्ने भन्ने कुरा भइसकेपछि त्यसमा बृहत छलफल भइसकेपछि अनि सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गर्नु पर्थ्यो अर्थ मन्त्रालयले। अनि सिद्धान्त तथा प्राथमिकतामा भनेको चाहिँ प्री बजेट छलफल हो। त्यसका प्राथमिकतामा कार्यक्रम, सिद्धान्तमा प्राथमिकतामा के कुरालाई प्राथमिकतामा राख्ने, अहिलेको आवश्यकताहरू के हुन्, हिजोका प्राथमिकतालाई कसरी पुनर्मूल्याङ्कन गर्ने, नयाँ प्राथमिकताहरू के आए होइन भनेर त्यसलाई अहिलेको अवस्था अनुसार पुनर्प्राथमिकीकरण गर्ने विषयमाथि छलफल गरेर पार्लियामेन्टमा राजनीतिक दलहरूको बिचमा एउटा न्यूनतम सहमति बनाइसकेपछि त्यो कुरा चाहिँ कहिलेसम्म भइसक्नु पर्थ्यो भन्दा वैशाखको चाहिँ आधा अथवा अन्तिम हप्तासम्म भइसक्नु पर्थ्यो। त्यसपछि चाहिँ अनि बजेटलाई फाइनल रूप दिन सकिन्थ्यो। अर्थ मन्त्रालयहरू मार्फत आएका बजेटहरूलाई राष्ट्रिय योजना आयोगको पोर्टलमा प्रविष्ट भएर आएका योजनाहरूलाई चाहिँ अन्तिम रूप दिएर अनि त्यो आधारमा बजेट वक्तव्य तयार हुन्थ्यो, विनियोजन ऐन तयार हुन्थ्यो, विधेयक तयार हुन्थ्यो, आर्थिक विधेयक तयार हुन्थ्यो, दुईटालाई समायोजन गरेर। अनि त्यस्तो भएको भए चाहिँ यो बढी प्रभावकारी देखिन्थ्यो। तर चाहिँ नि यो एक किसिमले औपचारिकता पुरा गराउने र सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गर्दा त तपाईँले सिद्धान्तको कुरा गर्नुभयो। जस्तो नीति तथा कार्यक्रम भनेपछि बजेटका नीति के हुने, अर्थतन्त्रका लागि अब जुन अहिले सिनारियो छ, सूचक छ, यिनीहरूलाई कसरी सम्बोधन, नीति आउनुपर्नेमा बढी कार्यक्रम आएका हुन्। मैले त्यो कुरामा म आउँदैछु। अब सिद्धान्त तथा प्राथमिकता भनेको चाहिँ 15 दिन अगाडि ल्याउनु पर्थ्यो होइन। अब कम्तीमा पनि बजेट प्रस्तुत हुनुभन्दा 15 दिन अगाडि नै प्रस्तुत गर्ने भनेको नियमावलीमा उल्लेख छ। त्यो नियमावलीलाई पनि सस्पेन्ड गरेर के अरे त्यसलाई निलम्बन गरेर ल्याइयो भनेको यो औपचारिकता पुरा गर्ने काम मात्रै भयो। अब जहाँसम्म आइसकेको नीति तथा कार्यक्रमको समीक्षा गर्दाखेरि चाहिँ मैले के देख्छु भन्दा यसका प्राथमिकतामा हेऱ्यो भने ठिकै छन्, यसले प्राथमिकता राखेको कुरालाई अन्यथा भन्नु पर्दैन होइन। किनभने उत्पादकता बढाउने, उत्पादन बढाउने कुराहरू गरेका छ, यसले पूर्वाधार निर्माणको कुरा गरेको छ, समावेशिताको कुरा गरेको छ, दिगो विकासको लक्ष्यको कुरा गरेको छ होइन, सुशासनको कुरा गरेको छ, नराम्रो छैन। तर त्यसलाई जाने सन्दर्भमा चाहिँ नीति चाहिँ कस्तो हो त, अब कस्ता कार्यक्रम आउँछन् र त्यो कस्तो नीति कुन तरिकाबाट जाने, नीति भने त कसरी जानिन्छ, अगाडि बढ्ने के हो त, विधि पद्धति के हो, कुन एप्रोचबाट अगाडि बढ्ने भन्नेलाई नीति हो। अब त्यो बढ्दाखेरि के काम गरेर जाने भने के कार्यक्रम हो। त्यस कारणले कार्यक्रम चाहिँ धेरै, क्रियाकलाप चाहिँ धेरै देखाइएको, तर नीतिमा धेरै स्पष्टता नभएको जस्तो मैले अनुभूति गरेँ हेर्दाखेरि। शिक्षा, स्वास्थ्य, उद्योग, खेलकुद सबै कुराहरू जोडिएका छन्
र 66 पेजको नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। 145 वटा चाहिँ नि बुदामा प्रस्तुत भएको छ। महामहिम राष्ट्रपतिले 2 घण्टा लगाएर वाचन गर्नुभएको छ नेपाल सरकारको नीति कार्यक्रम भनेर। त्यसकारणले गर्दा अब यसले त के गर्नु पर्थ्यो भने अहिलेको तात्कालिक अहिलेको समस्या के छ त भन्दा 4वटा समस्या छ अहिले। मूल समस्या तपाईको पहिलो समस्या भनेको चाहिँ अचाक्ली मूल्य वृद्धि भएको छ। जनजीवन कष्ट मूल्य वृद्धिको कारणले जनजीवन कष्टकर हुँदै गएको छ। मूल्य वृद्धिको कारणले तपाईको चाहिँ नि अर्थतन्त्रको प्रतिस्पर्धा क्षमता गुम्दैछ। मूल्य वृद्धिको कारणले वृद्धिमा असर पर्दैछ। मूल्य वृद्धिको कारणले गर्दाखेरि चाहिँ तपाईको चाहिँ नि यो के भन्छ समग्र अर्थ उद्योग क्षेत्र प्रभावित हुँदैछ भनेपछि एउटा मूल्य वृद्धिको कुरालाई चाहिँ नि प्रमुखतामा राख्नु पर्ने। दोस्रो भनेको अब हामी ग्रोथ रेट अझै पनि 7% गर्छौँ भन्छौँ। राष्ट्रिय योजना आयोगले भनेकै अनुसारै करिब 6%, 5.84% हुन्छ भन्छ। तर हामीले हाम्रो ग्रोथ त 8% भन्दा माथि खोजिया हो। हामीले त सरकारले 7% राखेका थियो। तर त्यो पनि विगतमा पनि लक्ष्य पुरा भएको छैन जस्तो छैन हो। मैले त्यसै भन्ने अब त्यसको लागि त तपाईँको सरकारी क्षेत्रको लगानी पनि पुँजीगत खर्च हुनु पर्यो, निजी क्षेत्रबाट पनि पर्याप्त लगानी त आउनु पर्यो। भनेपछि सरकारले एक लगानी गर्यो भने निजी क्षेत्रबाट 3 आउने वातावरण बन्नु पर्यो। अब त्यसको लागि सरकारको पुँजीगत खर्च भएको छैन। 10 महिनामा 32% मात्रै भएको छ। विनियोजनै थोरै छ, अत्यन्त कम। कुल बजेटको 23%, त्यसको पनि 23% पनि कति भन्दा अहिलेसम्म 32% खर्च भएको छ। भनेपछि अब त्यस एउटा त्यो कुरा छ। र अर्को चाहिँ बजारमा यो के भन्छ लगानीको लागि रकम ब्याङ्कहरूसित छैन। तरलताको समस्या छ, अभाव छ, लगानी योग्य रकमको अभाव छ। दोस्रो कुरा डाक्टर साहबलाई अलिकति रोकिए जस्तो किनकि हामी यो तरलताको विषयमा हामी आउँछौँ क्रमैसँग। जस्तो यो खर्च हुन सक्यो जुन पुँजीगत खर्च छ नि, यो यसभन्दा अघिल्ला सरकारहरूको पालामा पनि यो देखियो। किनभने बजेट खर्च हुन नसकेको भनेर साउनमा प्रस्तुत हुने बजेट जेठ 15 मा ल्याइएको हो, संविधानमै उल्लेख गरेर। तर पनि बजेट खर्च हुन सकिरहेको छैन। पछिल्ला यसभन्दा अहिले सरकारका पालामा पनि यो सरकारका पालामा पनि त्यो देखियो। बजेट खर्च हुन नसक्नुको कारण सरकारको मात्रै भन्दा पनि अर्थमन्त्री भन्दा पनि समग्र राज्य जुन खर्च गर्ने प्रणालीमा यसैमा त्रुटि हो कि यो त किनभने समय अवधिले त रहेनछ नि त। अब यसमा म तपाईँले अहिलेको कुरा मैले संक्षेपमा टुङ्ग्याइदिन्छु। मैले के भनेको थिएँ भने त्यो नीति तथा कार्यक्रमले सम्बोधन पहिला केन्द्रीकृत गर्नुपर्ने विषयको कुरा थियो। एउटा मूल्य वृद्धिको कुरा, एउटा लगानी योग्य तर रकमको अभावको कुरा, तेस्रो कुरा भने वैदेशिक मुद्राको सञ्चिति घटेर गएको कुरा र हामीलाई भोलि चाहिँ नि चाहिने औषधिदेखि लिएर दैनिक उपभोग्य सामान र औद्योगिक पदार्थ समेत आयात गर्नलाई समस्या पर्छ कि वैदेशिक ऋणको चाहिँ समाब्याज तिर्नलाई समस्या पर्छ कि भन्ने यी 4वटा जुन विषय छ तपाईँको चाहिँ सरकारी खर्च हुन नसकेको, तरलताको अभावको कुरा, मूल्य वृद्धिको कुरा, वैदेशिक मुद्राको सञ्चितिमा आएको चाहिँ बार लाइनमा पुगेको कुरा, यी कुरालाई यी कुरालाई केन्द्रबिन्दुमा राखेर यी 4वटा कुरालाई केन्द्रबिन्दुमा राखेर नीति तथा कार्यक्रममा आउने, यिनैलाई सम्बोधन गर्ने गरी आउने र हिजोका प्राथमिकतालाई पुनर्प्राथमिकीकरण गरेर पूर्वाधारमा कुन पूर्वाधार अगाडि बढाएका आयोजनालाई राख्ने, कुनलाई ड्रप गर्ने भन्ने किसिमले अलिकति हाइलाइट गरेर कङ्क्रिटाइज गरेर अलिकति संक्षेपमा छोटो तर कङ्क्रिटाइज गरेर नीति कार्यक्रममा आउनुपर्ने थियो। अलिक त्यो नीति तथा कार्यक्रममा चाहिँ अलिकति त्यो कार्यक्रम र क्रियाकलापमा धेरै अलमल भएको देखियो। अब तपाईँले भन्नुभएको चाहिँ प्रश्नमा म जान्छु। अब यो पुँजीगत खर्च किन भएन भन्ने प्रश्नमा यो अहिलेको मात्रै चाहिँ समस्या होइन। करिब विगत 15 वर्षदेखि तपाईँले हेर्नुभयो भने पुँजीगत खर्च 6 महिनामा 13 देखि 15% हुने, कुनै महिनामा त 10% मात्रै। अन्तिम महिनामा गएर एउटा त्यो 76-77 मा महामारीको समयभन्दा बाहेक अरू बेला 70-82 देखि 80% हुने त्यही हो। र अब तपाईँले विगत 10 वर्षदेखि हेर्नुभयो भने बजेटमा राजस्व चाहिँ 3.5 गुणाले बढेको छ। राजस्वको परिचालन
समग्र बजेट परिचालन पनि 3.5 गुणाले बढेको छ। 10 वर्षमा हेर्नुभयो भने बजेटको अङ्क पनि मान्छेको आम्दानीको अङ्क चाहिँ 1.4 गुणाले मात्रै बढेको छ। तपाईँले 2011-12मा हेर्नुभयो भने 808 प्रति व्यक्ति डलर छ, अहिले 1197-91 जति पुग्यो, त्यति मात्रै भएको छ। अब तपाईँले पुँजीगत खर्च हेर्नुभयो भने पुँजीगत खर्च यो त विनियोजन नै कम भएको छ, विनियोजन मध्येको नि खर्च कम भएको छ भने त्यसको चाहिँ पहिलो कारण के हो भन्दा हाम्रो बजेट निर्माण प्रक्रिया जुन छ त्यो परिपक्व हुँदै छैन। बजेट निर्माण चाहिँ नि वैज्ञानिक छैन, योजना तर्जुमा वैज्ञानिक छैन। जहाँ खर्च हुन सक्यो त्यसमा बढी छुट्याइयो कि? एउटा प्रमुख कारण चाहिँ यो हो। तपाईँले त्यसको कारणको उदाहरण दिन्छु म। जस्टिफाई कहाँबाट हुन्छ भन्दा अब 353 योभन्दा अगाडिको अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको बजेटमा 378 अर्बको चाहिँ नि पुँजीगत खर्च राख्नु भएको थियो। अहिले चाहिँ अलिकति घटाएर 353 अर्ब गरियो होइन, पुँजीगत खर्च घटाइयो। अब त्यो चाहिँ अहिलेसम्म पनि 32% मात्रै खर्च भएको छ। तर योभन्दा धेरै अगाडि नै अर्थ मन्त्रालयमा के माग भयो, विभिन्न मन्त्रालयहरूले भने करिब 353 अर्बभन्दा बढी रकम त बजेटभन्दा बाहिर रकम माग भयो क्या। त्यसबाट के देखियो भन्दा बजेट परिपक्व ढङ्गले बनाएको, कार्यान्वयनमा जाने किसिमले बनाएको भए त त्यही खर्च गरिहाल्नुहुन्थ्यो उहाँहरूले। त्यहाँ चाहिँ के भने बजेटमा चाहिँ राखियो, तर त्यो बजेट चाहिँ खर्च हुन सकेन विविध कारणले। एउटा त जहाँ खर्च हुनुपर्ने त्यहाँ बजेट छैन, खर्च भएन। अनि नयाँ ठाउँमा उहाँहरूले माग गर्नुभयो। यद्यपि नयाँ माग गरे ठाउँमा पनि उहाँहरू खर्च गर्न सक्ने नसक्ने बेग्लै कुरा हो, तर अर्थ मन्त्रालयले त्यो सबै ठाउँमा दिन त सक्दैन फेरि होइन। साधारण स्रोतको कुरा पनि हुन्छ, वित्तीय अनुशासनको कुरा पनि हुन्छ। त्यस कारणले गर्दा एउटा त्यो भयो, बजेट निर्माण प्रक्रिया चाहिँ वैज्ञानिक छैन। दोस्रो कुरा पुँजीगत खर्च गरिदिने कसले भन्दा सरकारले त्यसको अनुगमन गर्ने र बजेट त खर्च गर्ने पुँजीगत खर्च त प्राइभेट सेक्टरले हो। कहाँ भने निर्माण व्यवसायीहरूको माध्यमबाट गर्ने हो। निर्माण व्यवसायीहरूको हाम्रो निर्माण व्यवसायीहरूको क्षमता चाहिँ नि के देखियो भन्दा प्राविधिक क्षमता पनि कम देखियो, वित्तीय क्षमता पनि कम देखियो र अर्को चाहिँ नि जनशक्ति पनि छैन, प्रविधिको प्रयोग पनि कम गरेका छन्, समयमा काम गरौँ। अनि अर्को चाहिँ के भने नियतको कुरा गर्ने भन्दा पनि एउटा परिपाटी अभ्यास उहाँहरूले के गर्नु भएको भने ठेक्का चाहिँ ओगट्ने तर चाहिँ समयमा काम नगर्ने, भोलि समय विभिन्न न्यू गरेर समय थप्ने, सरकारले पनि त्यो कहिलेकाहीँ त्यो ठाउँ खाली गरिदिनु पर्ने ठाउँमा नगरिदिने, अनुमति दिनुपर्ने ठाउँमा नदिने आदि सरकारको तर्फबाट पनि चाहिँ नि कमजोरी रहने, अनि निर्माण व्यवसायको तर्फबाट पनि कमजोरी रहने, अनि समयमा सम्पन्न नहुने, नभएपछि त्यसलाई फेरि समय थप्ने अथवा भेरिएसन गराउने, त्यसको लागत थपिदिने होइन, र त्यो ओगटेर बस्ने। र सम्पूर्ण चाहिँ नि 12-13वटा जम्मा निर्माण व्यवसायीले, यत्रो निर्माण व्यवसायीको सङ्घ छ, सयौँ चाहिँ निर्माण व्यवसायी छन्, तर 12-13वटा निर्माण व्यवसायीले त्यसलाई होल्ड गरेर राख्ने, त्यो प्रवृत्ति एउटा चाहिँ पुँजीगत खर्च नहुनुको अर्को कारण। अर्को तेस्रो कारण भनेको चाहिँ हाम्रो प्रविधिले चाँडो काम गर्न सक्ने खालका प्रविधिहरू आइसके, तर हाम्रो खरिद चाहिँ नि कानुनहरू चाहिँ पुरानै ढर्रामा चलिराखेका छन्। त्यस कारण त्यसमा पनि समस्या छ। अर्को चाहिँ मूल्याङ्कन गर्ने प्रविधि जुन छ, त्यो मूल्याङ्कन गर्ने प्रविधिमा अब त्यो वित्तीय हिसाबले चाहिँ सबभन्दा चाहिँ अनुकूललाई उसको वित्तीय हिसाब के अरे प्राविधिक हिसाबले एलिजिबल छ, क्षमतावान छ भने अलिकति बढी पैसाकोमा पनि दिएर उसलाई चाँडो काम सम्पन्न गरायो भने त त्यो परियोजना सम्पन्न भइसकेपछि त्यो परियोजनाले दिने आयले त कम्पेन्सेसन गरिहाल्छ नि होइन। तपाईँले कुनै भनौँ हाइड्रो पावर प्रोजेक्ट सरकारले बनाउन थाल्यो भने 1 वर्ष ढिलो भयो भने 1 वर्षको आय त गयो, त्यो 1 वर्षमा त आय भइसक्छ। त्यस कारण यस्तो कुरालाई समेत ख्याल गरेर त्यसले चाँडो सम्पन्न भयो भने चाँडो दिने आम्दानीको कुरालाई पनि ख्याल गरेर कानुनलाई त्यही अनुसार गरेर सरकारी निकायहरू बिच पनि समन्वय हुन सकेको जस्तो म आउँदैछु होइन। अब यो त्यस कारणले निर्माण व्यवसायीको पाटोबाट एउटा भयो। अब सरकारी निकायहरूमा चाहिँ कस्तो देखियो भन्दा एउटा त जिम्मेवारी लिने नै अभ्यास चाहिँ नि चलन भएन,
कसले कस्तो जिम्मेवारी लिने हैन। अब त्यसमा पनि अब क्याबिनेट एउटै छ, प्रधानमन्त्री एउटै होइन, सबै मन्त्रीहरू क्याबिनेटमा बस्नुहुन्छ। तर वातावरण मन्त्रालय, वन मन्त्रालय, के अरे सङ्घीय मामला र स्थानीय विकास मन्त्रालय, विज्ञान तथा प्रविधि मन्त्रालय आदि आदि मन्त्रालयहरूको बिचमा समन्वय छैन। अनि तीनटा तहको सरकारको बिचमा पनि समन्वय छैन। कतिपय ठाउँमा स्थानीयले कोअपरेसन गर्नुपर्ने छ, त्यसले कोअपरेसन नगरेको अवस्था छ। त्यसकारणले एउटा त भर्टिकल चाहिँ नि हिसाबले पनि समन्वय कम छ तीनटा सरकारको बिचमा पनि, र होराइजेन्टल हिसाबले पनि विभिन्न मन्त्रालयहरूको बिचमा समन्वय नहुने र उनीहरूले वनले आफ्नो काम नगरिदिने हैन। अब स्थानीयले र सहरी विकासले चाहिँ नि त्यो ठाउँ खाली गरिदिनु पर्ने छ भने ठाउँ खाली नगरिदिने हैन। वनले चाहिँ वन कटानको सन्दर्भमा समय हुन दिने, वातावरण मन्त्रालयले अर्कै कुरा भन्ने, आफ्ना ऐन मात्रै समातेर बस्ने। त्यो विकास र चाहिँ नि त्यसको आफ्नो चाहिँ नि जुन वातावरणको कुरा छ भने वातावरणीय विषय र विकासको बिचको समन्वय कहाँ हुन्छ भनेर नखोज्ने र क्याबिनेटमा ल्याएर छलफल गरे पनि त हुन्छ नि त्यो कुरा त हैन। जस्तै यो यसको लागि चाहिँ निषेध कानुन तर्जुमा गर्ने भनेर यसपालिको उसमा भनिएको छ नीति तथा कार्यक्रममा, यसले केही सम्बोधन गर्ला? होइन, यस्तो छ, हामी कानुन बनाउने भन्छौँ तर बनाउँदैनौँ। तपाईँलाई म उदाहरण दिन्छु। एउटा जस्तो बनाउने भनेर पावर विल राख्यो भने के हुन्छ, तपाईँलाई म उदाहरण दिन्छु। अमेरिकामा 1929मा जुन अर्थतन्त्र क्र्यास भयो, त्यसपछि चाहिँ हुभर राष्ट्रपति थिए। अब अर्थतन्त्र क्र्यास भयो, मान्छेलाई धेरै अप्ठ्यारो पर्यो, जनजीवन चाहिँ नि कष्टकर हुँदै गयो, चाहिँ नि ब्याङ्कहरू डुबेर गए, सेयर मार्केट क्र्यास भयो। तर चाहिँ नि 1933मा रुजवेल्ट राष्ट्रपति भएर आए, रुजवेल्ट डेमोक्रेटिक पार्टीबाट। तर उनले चाहिँ आमूल परिवर्तन गर्ने किसिमले सरकारको भूमिकालाई नै परिवर्तन गर्ने, यो बेलामा चाहिँ सरकारले भूमिका देखाउनुपर्छ भनेर अब कृषिको क्षेत्रमा, कन्जर्भेसनको क्षेत्रमा, फाइनान्सको क्षेत्रमा, सामाजिक सुरक्षाको क्षेत्रमा 12वटा क्षेत्रमा नयाँ ऐनहरू ल्याए। उनले कति महिनामा ल्याए? 3 महिनामा ऐनहरू ल्याएका छन्। 3 महिनामा ऐन ल्याए, त्यो न्यू डिल अन्तर्गत है ल्याएर उनले काम गरेको हुनाले अमेरिकाको अहिलेको संरचनामा उनको ठुलो भूमिका छ। यद्यपि रिपब्लिकनहरूले उनलाई के भने यो त कम्युनिस्ट रहेछ, सरकारको भूमिका बढायो यसले, कृषि क्षेत्रलाई अनुदान दियो र तपाईँले चाहिँ नि त्यो भनौँ न सडक मर्मत गर्नलाई, बाढी आएको फ्लडलाई चाहिँ नियन्त्रण गर्नलाई, बुस फायर छ भने गर्नलाई, यस्तो कामलाई पनि धमाधम पैसा दिएर मान्छेलाई काम लगाइदिइहाल्न थाले सुरु गरे भनेको सरकारले यो बेला बढी काम गर्नुपर्छ भनेर गरे उनले। भने ऐन छ 3 महिना बनाए भने सक्यो भने विल पावर छ भने बनाउन सकिन्छ। तर हामी कहाँ तपाईँले प्रतिस्थापन विधेयक आउँदाखेरि दुईटा कुरा भन्छु। प्रतिस्थापन विधेयकले उद्देश्य के राख्यो भन्दा बहुआयामिक गरिबीलाई न्यूनीकरण गर्ने भन्ने एउटा उद्देश्य, प्रमुख उद्देश्य राखेको थियो। दोस्रोमा चाहिँ यो अर्थतन्त्रलाई चलायमान बनाउने, जीवन रक्षा गर्ने र अर्थतन्त्र चलायमान गराउने। अर्थतन्त्र चलायमान गराउने सन्दर्भमा व्यापार घाटा जुन बढेर गएको छ त्यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा कार्ययोजना ल्याउने 3 महिनामा 2टा कार्ययोजना ल्याउने भनेको थियो हैन। विस्तृत कार्ययोजना ल्याउने भनेको अहिलेसम्म आयो त आउन सकेन। भनेपछि हाम्रो चाहिँ के छ भन्दै त्यहाँ राखेको निर्देशिका बनाउने काम त समयमा सम्पन्न हुँदैन। नेपाल राष्ट्र ब्याङ्कले बनाउनु पर्ने चाहिँ नि सहुलियतपूर्ण ऋण दिने निर्देशिका 1 महिना बनाउनु पर्यो भने त 9 महिना बन्दैन। भनिसकेपछि राखेको कुरा ठिकै छ, राम्रै कुरा होला, तर चाहिँ कार्यान्वयनमा त्यो राखिदिएपछि कति दिनभित्र सम्पन्न गर्ने, गरेन भने किन भएन, त्यसलाई कसले अनुगमन गर्ने र को जिम्मेवार हुने भन्ने कुरा चाहिँ त्यो नभए हुनाले मलाई लाग्छ नीति तथा कार्यक्रममा राख्दैमा हुने होइन कि नीति तथा कार्यक्रमको कार्यान्वयन। अहिले समस्या कहाँ छ भन्दा कार्यान्वयनमा छ। यो सबैलाई के थाहा छ भने यो गर्नुपर्छ भने तपाईँले नि भन्नुहुन्छ, मैले नि भन्छु होइन। अर्थशास्त्री नै चाहिँदैन, तपाईँ हामी जस्तो प्रश्नता र अर्थशास्त्री नै चाहिँदैन। आम जनताले एउटा सडकमा हिँडेर रिक्सा चलाउँदा अटो रिक्साको ड्राइभरलाई सोध्नुभयो भने यो गर्नुपर्छ भनिदिन्छ, पर्दैन। म कहिलेकाहीँ सोध्छु त्यसरी हिँड्दा, तर कसरी गर्ने, समस्या कसरी गर्ने भन्ने छ होइन।
नारा बनाउन के अरे लिस्टिङ गर्न सबै तयार, सबै सुझाव दिन पनि सबै तयार, अब तर कार्यान्वयन पक्ष फितल हो। अब अहिले नीति कार्यक्रममा भनौँ न, मेक इन इन्डिया मेड इन नेपाल र मेक इन नेपालका 10 वर्ष नारा ल्याइया। त्यो 10 वर्ष हुन्छ तपाईँको चाहिँ हुन्छ। नारा साइनिङ भएर त भएन नि, स्लोगन साइनिङ भएर नि भएन। त्यो स्लोगनलाई एचिभमेन्ट गर्नलाई के चाहिन्छ त, त्यसको पृष्ठभूमि कसरी आयो र त्यो के चाहिन्छ भन्ने कुराको चाहिँ तयारीको कमी भावनाले नीति तथा कार्यक्रममा असल कुराहरू हुँदाहुँदै पनि अब बजेट कस्तो आउँछ, नीति तथा कार्यक्रम आफै चाहिँ कार्यान्वयनमा जाने त होइन। यहाँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ। अब संविधान आफैमा कार्यान्वयनमा जाने होइन, चाहिँ आवधिक योजनाहरू बनाएको छौँ दस्तावेज हामी, होइन। अनि दिगो विकास लक्ष्यका सम्बन्धित दस्तावेज बनाएका छौँ। हामीले क्षेत्रगत रणनीतिहरू पनि बनाएका छौँ, कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, वाणिज्यको क्षेत्रमा छ। हो, ती सबैलाई कार्यान्वयन गर्ने अन्तिम औजार चाहिँ के हो भन्दा बजेट हो, वार्षिक। त्यो बजेटलाई प्रभावकारी हामी जहिलेसम्म बनाउँदैनौँ तबसम्म यी समस्याहरू यथावत रहिरहेछन्। जस्तै यसमा मैले बजेटको विषयमा आउला, हामी अलिकति जोड्न खोजेँ। अहिले मूल्य वृद्धिका कुरा उठेको थिएँ। जस्तो मूल्य वृद्धि एकदम तीव्र रूपमा बढिरहेको छ। इन्धनको भाउ अब नेपालले सायद खरिद गर्न नसक्ने अवस्थामा पुगिसकेको छ, पुग्दै पनि छ। किनभने परल मूल्य तोक्ने भनेपछि यसको मूल्य बढ्दो क्रममा छ अझै पनि। अहिले पछिल्लो समय इन्धनमा कर घटाउने भनेर केही बहस पनि सुरु भएको छ। तपाईँले करको विषयमा बढी अध्ययन गरेको हुनाले इन्धनमा कर घटाएर जनतालाई सहुलियत दिने कुरामा कति सहज छ, अहिले तत्काल यो दिन सकिन्छ? सकिन्छ। अहिले यो मूल्य वृद्धिको सन्दर्भमा दुईटा, एउटा बाह्य कारण र आन्तरिक कारण। एउटा अर्थशास्त्रीय कारण, अहिले अर्को गैर अर्थशास्त्रीय कारण। एउटा के अरे कस्ट पुश रिजन, अर्को डिमान्ड पुल रिजन। यी विविध कारणले गर्दा तपाईँको मूल्य वृद्धि भएको छ। अब त्यसलाई मूल्य वृद्धिलाई तपाईँलाई सबै नियन्त्रण गरेर हिजोकै ठाउँमा ल्याउन चाहिँ सकिँदैन। तर के गर्न सकिन्छ भन्दा त्यसका विकल्पहरू छन् त्यसमा। र मूल्य वृद्धिबाट पर्ने प्रभावलाई न्यूनीकरण गर्नलाई थुप्रै विकल्पहरू छन्। त्यही विकल्प मध्येको एउटा विकल्प तपाईँले भन्नुभएको करलाई काहीँ कम गरेर गर्न सकिन्छ। उदाहरणको लागि भनौँ, जस्तो भारतमा अस्ति भर्खरै भारतमा पनि यो समस्या छ। भारतमा पनि जीएसटी अन्तर्गत यो पेट्रोलियम पदार्थलाई राखेका छैन उनीहरूको। आम जनताको माग चाहिँ जीएसटी अन्तर्गतै राख एउटा दर भनेर। किनभने जीएसटीमा अहिले त्यहाँ चाहिँ नि 12%, 5%, 12%, 18% र 28% चारवटा दर छ त्यहाँ, बुझ्नु होइन। अब यो पेट्रोलियम पदार्थमा त त्यहाँ पनि उच्च दर छ, त्यो 28 भन्दा माथि लाग्छ। त्यसकारण उनीहरू पनि त्यो चाहँदैन, सरकार चाहँदैन, जनता चाहिँ त्यो भित्र राख भनेछ, त्यहाँ द्वन्द्व छ। अब अन्तःशुल्कको लागि 8-9% अन्तःशुल्क अस्ति घटाएर अलिकति दर घटायो। हामी कहाँ पनि के छ भन्दा यो भन्न त आयल निगमले के दाबी गर्छ भन्दा हामीले किनेको मोलभन्दा कममा दिएका छौँ, हाम्रो लागतभन्दा कममा दिएका छौँ। हामीलाई चाहिँ 14-15 रुपियाँ अझै पेट्रोलमा घाटा छ, होइन, ग्यासमा घाटा छ भन्छ। सरकारले 650 रुपियाँ अनुदान दिइराखेको छ भन्छ। अब करको सन्दर्भमा चाहिँ म तपाईँलाई अब विकल्पको 2-3वटा विकल्प भन्छु म। एउटा करको सन्दर्भमा चाहिँ जस्तो हामी अहिले चाहिँ नि एउटा पेट्रोलियम पदार्थमा 60-61 रुपियाँ करै पर्छ भनेपछि त्यो करको कारणले पो त्यो महँगो भएको त। लागतभन्दा चाहिँ नि कममा दिया त होइन। त्यो त आयल निगम पनि सरकारकै एउटा निकाय हो। आयल निगमले नाफा गर्यो भने कहाँ जान्छ? सरकारकै ढुकुटीमा जान्छ। घाटा भयो भने उसले बिहोर्ने। त्यसकारणले एउटा माध्यम मात्रै फरक हो नि त, होइन। त्यसकारण सरकारकै स्वामित्वको, त्यहाँ अरूको स्वामित्व त छैन। यहाँ पनि सरकारको सबैभन्दा ठुलो राजस्वको हिस्सा फेरि इन्धनमै छ भनेपछि कर बढी ल्याएको छ त्यही कर उसलाई दिने हो। त्यसकारण यो आयल निगमले मलाई घाटा भएको छ भन्नुमा कुनै तुक छैन, अर्थ छैन, होइन। अब जहाँसम्म कर घटाउने सम्भावना छ कि छैन भन्दा कर घटाउन सकिन्छ। जस्तो बुढी गण्डकीको लागि भनेर 5 रुपियाँ कर लगाइयो, होइन। अहिले पूर्वाधार भनेर पछि थपेर त्यसलाई नाम परिवर्तन गरेर 10 रुपियाँ बनाइयो फेरि। अब 1.5 रुपियाँ जति सडक सम्भार शुल्क छ, प्रदूषण शुल्क छ गरेर 17 रुपियाँ, 16.5, 17 रुपियाँ त प्रति उसमै छ, त्यो मात्रै। अब भन्सार चाहिँ लाग्छ, अन्तःशुल्क लाग्छ, मूल्य अवधि कर लाग्छ। सबै गर्दाखेरि तपाईँले 1 लिटर पेट्रोलमा जति गर्नुहुन्छ त्यसको 60% त करै तिर्नुहुन्छ भनेपछि त्यो कर अहिले कम गरिदिएर डिजलमा कर कम। एउटा चाहिँ
कर कहाँनिर कम गर्ने भन्दा डिजल जस्ता कुराहरू, पेट्रोलियम पदार्थमा नि एउटा चाहिँ नि पेट्रोलियममा एउटा के गर्न सकिन्छ भने सरकारले के भन्छ भने कर घटाएर मूल्य कम गर्दा भारतमा सस्तो, हामी कहाँ महँगो भयो भने यहाँबाट जान्छ भन्छ। त्यसको लागि उपाय छ। त्यसको लागि के उपाय छ भन्दा तपाईँ मोटरसाइकल चढ्नु होला, म मोटर चढेँ होला, यहाँले मोटर चढ्नु होला छ भने त्यो त सरकारी दर्ता हो नि त, त्यो त ब्लू बुक छ नि त, गाडी नम्बर छ नि त, हामीले हरेक व्यक्तिको प्यान नम्बर छ नि त, छैन भनेपछि जब त्यो छ भने हामीले पेट्रोल हाल्यो अथवा डिजेल हाल्यो भने डिजलमा बढी अलि अनुदान दिउँ, पेट्रोलमा अलिक कम अनुदान दिउँ, होइन? डिजलमा बढी अनुदान दिउँ, पेट्रोलमा अलिक कम अनुदान दिएर अब त्यसबाट त्यही बिल काट्दा नै त्यसअनुसार काट्ने, त्यो अनुसार पेमेन्ट गर्ने र त्यसको आधारमा त्यो व्यक्तिको खातामा पैसा जम्मा गरिदिने सरकारले गर्यो भने त इन्डियन प्लेटको गाडीले त लान पाएन। अब नेपालकै बोर्डर साइडको केही गाडीले फ्रिक्वेन्टली तेल हालेर छ भने त त्यो सिस्टम बनायो भने त त्यसलाई अनुगमन गर्न सकिन्छ, मोनिटरिङ गर्न सकिन्छ। दिनभरिमा कति हाल्यो, कति कुड्न सक्छ भन्दा यति ल 400-500 किलोमिटर जड, त्योभन्दा बढी हाल्यो भने त भनेर त्यहाँनिर चेकअप चाहिँ कन्ट्रोल गर्ने सिस्टम बनाउन सकिन्छ। यसरी क्यास बेनिफिट खातामै पठाइदिन सकिन्छ। क्षेत्रगत रूपमा मूल्य तोक्ने उपाय के हुन सक्छ? हजुर, जस्तो क्षेत्रगत रूपमा मूल्य तोक्ने पनि एउटा विकल्प हुन सक्छ। अनि क्षेत्रगत मूल्य चाहिँ हाम्रो सानो देशमा धेरै काम गर्दैन। हाम्रो जस्तो भारतमा चाहिँ अब ठुलो देश छ, होइन? त्यसको अब तपाईँको बम्बेमा एउटा रेट छ, धेरै तलमाथि हुन्छ बम्बेको र चाहिँ तपाईँको चाहिँ दिल्लीकै रेटमा पनि छ। हाम्रोमा चाहिँ अहिले पनि क्षेत्रगत रेट त अलिअलि छ, ढुवानीको कारणले गर्ने रेट। अब यहीँ भयो भने भक्तपुर गयो भने 25 पैसा बढी लिने गरेको छ नि त, होइन? छ, तर त्यसले हाम्रो सानो भूगोलै सानो छ, होइन? र त्यस कारणले धेरै त्यसले काम गर्दैन, बरु क्यास अनुदान दिने एक। अब त्यस कारणले कर घटाउने ठाउँहरू छ, कर घटाएर भने अब त्यसरी गरिदियो भने मान्छेले के हुन्छ भने एक्टिभिटी भइराख्यो भने त ट्याक्स त आइहाल्छ नि। तपाईँले एक्टिभिटी नै खुम्च्याएर तिमी पेट्रोल कम गरेर महँगो बनाएर पेट्रोल डिजल कम गराएपछि त अर्थतन्त्र खुम्चिने भयो नि। अर्थतन्त्र खुम्च्यो भने कर कहाँबाट आउँछ? अहिले हप्ताको 2 दिन बिदा दिनेको कारण त्यही हो। त्यही हो। अब एक्टिभिटी कम गरियो। तपाईँले अहिले चाहिँ राष्ट्र ब्याङ्कले वैदेशिक मुद्रा बाहिर जान लाग्यो भनेर जुन मेजर्सहरू कन्ट्रोलिङ मेजर्स ल्याछ त्यो कुरा भयो। र यो 2 दिन बिदा भने चाहिँ के हो? नेगेटिभ एप्रोच हो। यो यसले त अर्थतन्त्रलाई खुम्च्याउने हो। हामीले सकेसम्म पोजिटिभ एप्रोच गराउनु पर्छ। जस्तो वैदेशिक मुद्राको संस्कृति बढाउनलाई के गर्नु पर्यो? वैदेशिक मुद्रा आउने मुहानहरूमा भएका अवरोधहरू हटाउनु पर्यो। वैदेशिक मुद्रा किन आएन, वैदेशिक लगानी किन आएन भन्ने अब यी पक्षहरू अहिले पछि कुरा गरौँला। अब एउटा त्यो भयो। दोस्रो कुरा के छ भन्दाखेरि अब जस्तो चाहिँ भनौँ न ग्यासमा ओइल निगम पनि नेपाल सरकारकै, विद्युत प्राधिकरण पनि नेपाल सरकारकै, होइन? एउटै छाताभित्र हो नि त। विद्युत प्राधिकरणमा नि प्राइभेट सेक्टरको लगानी छैन, ओइल निगममा पनि छैन, दुईटै सरकारी संस्थान हुन्। अब त्यो 650 अनुदान चाहिँ नि ओइल निगमलाई दिनुभन्दा विद्युत प्राधिकरणलाई बिजुलीमा दियो भने बिजुलीमा दिएर अहिलेको बिजुली 50%, 40-45%, 50%सम्मै घटाइदियो भने के हुन्छ भने अब बर्खामा त अब अहिले भनौँ न 1700 मेगावाट जति त उत्पादन भइरहेछ भन्छ विद्युत प्राधिकरणले, होइन? र अब थपिने 2-4 महिनामै थपिने 300 मेगावाट जति थपिन्छ भनेपछि 2000 मेगावाट त उत्पादन हुने भयो, है? अब नपुग्यो भने अलिअलि बाहिर ल्याउने कुरा, नत्र यहीँ पुग्ने भयो भनेपछि विद्युतमा हामीले अनुदान थप्यौँ भनेर त्यसको मूल्य घटाइदिउँ अनि सिस्टममा सुधार गरेर बत्ती चाहिँ अनटाइमली बत्ती जाने जुन छ त्यसलाई हटाइदिउँ, सिस्टममा सुधार गरिदिउँ भनेको बेला भने जति विद्युत प्राप्त गर्ने अवस्था, गुणस्तरीय हिसाबले प्राप्त गर्ने अवस्था, त्यो चाहिँ नि बेला बेला त्यो बत्ती गएर डिभाइसेसहरू खत्तम नहुने अवस्था र चाहिँ त्यसको मूल्यलाई कम गरिदियो भने त क्रमशः मान्छे अनि इग्निसन चाहिँ जुन छ नि यो के भन्छ विद्युतीय चुलो प्रयोग गर्नलाई अनुकूल वातावरण, त्यसको उपलब्धता, त्यसको मूल्यमा कम गर्ने उपायहरू अपनाएर भन्सार दरहरू कम गरेर गरिदियो भने के हुन्छ मान्छे क्रमशः त्यता लागिहाल्छ। अब यहाँ बहालमा पनि विद्युतीय गाडीमा पनि देखिएको छ अनि बहालमा मान्छे बसेका छन्, बहालमा बसेको मान्छे छ भने घरबेटीलाई पनि के भन्नु पर्यो यति भन्दा बढी तिमीले त्यो उसबाट चाहिँ सब मिटर राख्यो भने पनि लिन पाउँदैनौ र चेत बढाएको छ उसले तिमीले 50
2% अब घटाउनुपर्छ। त्यो मेकानिजम स्थानीय तहलाई लगाएर त्यो अनुगमन गर्यो भने तपाईँको ग्यासलाई पहिलो वर्षमा 80% सम्म हामीले विस्थापित गर्न सक्यौँ भने त त्यो पोजिटिभ एप्रोच भयो नि त त्यो, होइन? पोजिटिभ एप्रोच। त्यस कारणले गर्दा करको सन्दर्भमा चाहिँ के हुन्छ भन्दा कर लगाउने भनेको त्यो राजस्वको लाई मात्रै होइन, कर लगाउने त सामाजिक न्यायको पनि एउटा टुल हो त्यो, हो कि? र कर भनेको क्षमताको आधारमा लगाउने। जनता चाहिँ भोकै मर्छ, खान नपाउने अवस्था छ, कुद्न नपाउने अवस्था गर्ने गरेर कर असुल गर्छु भन्नु त राज्यको त ऊ होइन। अब तपाईँले मूल्य वृद्धिको कुरा गर्नुभएको छ, मलाई अहिले अचम्म लागेको छ। राज्य त मूल्य वृद्धिपछि संवेदनशीलै देखिएन, न सरकार पक्ष संवेदनशील देखियो, न प्रतिपक्ष संवेदनशील देखेर यसलाई स्ट्रङली कुरा उठाएको छ, न नागरिक समाज अन्य पक्षहरू नै लिएको छ, न विद्यार्थी समूहहरू चाहिँ अरू बेला चाहिँ नि राजनीतिक कुरा धेरै आउँदाखेरि चाहिँ दलीय कुरा आउँदा हुन्छ भने अत्यन्त चाहिँ नि त्यो निदाको जस्तो लागिरहेछ मलाई। त्यस कारणले राज्यले चाहिँ यसका वैकल्पिक उपायहरू अपनाउनुपर्छ र मूल्य वृद्धिबाट परेको प्रभावलाई अहिले मान्छेले 3 छाक खाने ठाउँमा 2 छाक खाने पर्ने अवस्था आइसकेको अवस्थालाई मध्यनजर गरेर सरकारले अब 15 गते बजेट पनि आउँदैछ। अब यो बजेटमा त सम्बोधन गर्नु पर्ला, किनकि एउटा अर्थतन्त्रका तत्कालीन सूचकाङ्कहरू जस्तो वैदेशिक मुद्रा सञ्चिति कम छ, शोधनान्तर घाटा छ, आयात तीव्र छ, यी कुराहरूलाई सम्बोधन गर्नुपर्छ। अर्कोतर्फ मूल्य वृद्धि निकै बढेको छ। यी कुराहरूलाई सम्बोधन गर्न आउने बजेटले एकदम सर्टकरीमा भन्दिनँ, ठोस कार्यक्रमहरू के ल्याउनु पर्ला? अब मैले अघि नै 3-4 कुरा भने नि, त्यसैलाई सम्बोधन गर्न सक्न पहिला त के गर्नु पर्यो भने मूल्य वृद्धि किन भएको छ भन्ने कुराको विश्लेषण गरेर अब मूल्य वृद्धि अब किनभने जहिले रुसले युक्रेनलाई आक्रमण गर्यो त्यसकारण मूल्य वृद्धि भयो भनेर नारा लाएर मूल्य वृद्धि त्यति बेला मात्रै होइन, मूल्य वृद्धिको कुरा त यो पेन्डामिकबाटै सुरु भएको हो। त्यो गति चाहिँ अलि माथि तीव्र रूपमा माथि गति बढ्या मात्रै हो, तर चाहिँ नि मूल्य वृद्धि त्यति बेला सुरु भएको हो। त्यसकारणले मूल्य वृद्धि चाहिँ अर्थशास्त्रीय कारणले कस्ट पुश हिसाबले भएको मूल्य वृद्धि त हामीले के गर्न सक्दैनौँ। तर मूल्य वृद्धि चाहिँ आन्तरिक उत्पादन हामीले नगर्नको कारणले र यहाँ अनुगमन नगर्नको कारणले आर्टिफिसियल्ली भएको मूल्य वृद्धिलाई नियन्त्रण गर्ने, आर्टिफिसियल्ली भएको र उत्पादन कम भएको कारणले चाहिँ मूल्य वृद्धि नियन्त्रण गर्नलाई आन्तरिक उत्पादन बढाउने, आर्टिफिसियल भएकोलाई अनुगमन बढाउने एक। अब कस्ट पुसको कारणले भएको र हामीले बाहिरबाट ल्याउनु परेको कारणले भएकोमा कुन कुन वस्तुलाई हामीले त्यो विस्थापित गर्दै जान सक्छौँ, विकल्प कुन कुन हुन सक्छन् भनेर हेर्दै त्यतापट्टि अघि भनेका कुराहरूको सन्दर्भमा गर्ने। अब एउटा मूल्य वृद्धिको सन्दर्भमा यो ढङ्गले हेर्नु पर्यो। दोस्रो अब चाहिँ नि तपाईँको चाहिँ नि यो तपाईँले भन्नुभएको व्यापार घाटा उच्च भयो, यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा चाहिँ व्यापार घाटा उच्च भएको सन्दर्भमा चाहिँ व्यापार घाटा के कारणले उच्च भयो त? एउटा त हाम्रो निकासी, हिजो भएको निकासी पनि वस्तुहरू पनि खुम्चिँदै गए, परिणाम पनि खुम्च्यो, त्यसको चाहिँ नि नामले सूची पनि खुम्च्यो, त्यस कारणले अब आयात चाहिँ किन भयो भन्दा बढी भयो भन्दा एउटा चाहिँ पेट्रोलियम पदार्थको चाहिँ मूल्य बढेर गयो र त्यसको परिणाम पनि हामीले बढी प्रयोग गर्दै गयौँ, होइन? महामारी पछि अर्थतन्त्रमा अलिकति मान्छे चलायमान भयो, उद्योग व्यवसायहरू चल्न थाल्यो, त्यसबाट घाइते भएको कुराबाट माथि उत्रिँदा स्वाभाविक ढङ्गले हिजोभन्दा बढी 9 महिनामा 82%ले बढ्यो। अर्को कुरा चाहिँ के भयो भन्दा हाम्रो आन्तरिक उत्पादन चाहिँ नभएको कारणले गर्दा खाद्य पदार्थमा अब कृषि पदार्थ पशुजन्य पदार्थ भयो, अथवा चाहिँ माछाजन्य पदार्थ भयो, अथवा चाहिँ फलफुल भयो, तरकारीजन्य भयो, खाद्यान्न सबै हामीले बाहिरबाट ल्याएर 3 खर्बभन्दा बढीको बाहिर ल्याउनु भनेपछि ती कुराहरू हामीले चरणबद्ध रूपले 3 महिनामा के कुराहरू उत्पादन गराउन सक्दा रहेछौँ, 6 महिनामा के कुराहरू उत्पादन गराउन सक्दा रहेछौँ, वर्ष दिनमा के कुरा उत्पादन गरेर हाम्रो बाहिरको उत्पादनलाई विस्थापित गर्न सक्दा रहेछौँ। त्यसको लागि जनशक्ति कस्तो चाहिँदो रहेछ, कुन कुन ठाउँमा त्यो कुराहरू गर्न सकिँदो रहेछ र प्रविधि कस्तो चाहिँदो रहेछ, वित्तीय पहुँच कसरी बनाउनु पर्ने रहेछ र बजारमा उनीहरूले हुन त नीति कार्यक्रम पनि भनेको छ, अलिकति चाहिँ मूल्यको प्रत्याभूतिको कुरा त गरेको छ, तर मेकानिजम कसरी गर्ने त भन्ने कुरा पनि हुनु पर्यो।
तर रिजल्ट त देखिया छैन। त्यसकारण यी यस्ता उपायहरूको माध्यमबाट अहिलेको समस्यालाई समाधान गर्न सकिन्छ। अर्को चाहिँ वैदेशिक मुद्राको सञ्चितमा आएको कुरालाई चाहिँ जुन के अरे साङ्गुरोपन छ त्यसलाई चाहिँ के हो भन्दा हाम्रो वैदेशिक मुद्रा प्राप्त गर्ने चाहिँ 5वटा स्रोत हुन्, मुख्य स्रोत। एउटा भनेको निकासी हो। निकासी चाहिँ हामीले अहिले वात्ता बढाउन सक्दैनौँ। यद्यपि भइरहेको निकासीलाई अलि प्रभावकारी बनाउने है, जहाँ चाहिँ उच्च मूल्य अभिवृद्धि छ त्यो कुरालाई। अब जस्तो अलैँचीको घट्यो, चियाको घट्यो भने त्यस्तो कुरालाई हामी बढाउन सक्छौँ ल। अब दोस्रो कुरा छ, दोस्रो भनेको विप्रेषण हो। विप्रेषणमा हाम्रो चाहिँ विचलन भएको छ भन्ने कुरा आएको छ। त्यो विचलन किन भयो, कसरी भयो? एउटा त दर कम भएर त्यो हुन्डीबाट आउँदा अन्य गैर कानुनी ढङ्गले त्यही बाहिर नै मुद्रा प्रयोग गरियो भने त्यसलाई रोक्नलाई त्यो पठाउने मान्छेहरूलाई कसरी आकर्षण गर्ने होइन? अब हामीले हिजो गरेका कुराहरू चाहिँ नि सफल हुन सकेनन्। हामीले बन्ड बेच्छौँ भन्यौँ उनीहरूलाई, बचत पत्र अलि बढी दर भनेर, खाता खोल्दा फिक्स डिपोजिट खोल्दा 1% बढी दिन्छौँ भन्यौँ, तर केही काम लागेन। तर अब उनीहरूले के खोज्यो भन्दा क्यासै एट ह्यान्ड क्यास खोज्यो भने हुन्डीबाट दिनेले बाहिर 124 रुपियाँ 25 रुपियाँ दिइरहेको, यहाँभन्दा 2 रुपियाँ बढी दिएको छ भने हामीले 4 रुपियाँ बढी किन नदिने सरकारले होइन गरेर त्यो रकम उनीहरूलाई ब्याङ्क मार्फत कम्पेन्सेसन गरिदिने र उनीहरूको आएको पैसा घर घरमै पुर्याउनलाई के मेकानिजम भन्छ, वित्तीय प्रणालीबाट कसरी गर्ने भन्ने कुरा त्यो गर्ने। र अर्को चाहिँ तेस्रो कुरा भनेको यो के अरे यो वैदेशिक लगानी। वैदेशिक लगानी हाम्रो 3 खर्बको चाहिँ स्वीकृति हुन्छ, आउँछ 13 अर्ब भनेपछि त अत्यन्त न्यून आएको छ। त्यो हाम्रो कारणले न्यून भयो कि परियोजना स्वीकृत भएका पनि छन्, प्रतिबद्धता आएको पनि छ, हामीले स्वीकृत गरिदिइ पनि सकेका छौँ, तर लगानी किन आएन? उनीहरूको कारणले किन आएन? उनीहरूमा केही कन्फ्युजन छ कि हाम्रो कारणले आएको भयो भने कसको कारणले गर्दा हामीले चाहिँ दिनुपर्ने बेला स्वीकृति दिन सकेनौँ कि सहमति दिन सकेनौँ कि होइन? अथवा चाहिँ नि त्यो ब्युरोक्रेटिक हर्डल्सहरू रह्यो कि, अथवा पूर्वाधारको सन्दर्भमा उनीहरूलाई कन्फ्युजन भयो कि, अथवा जग्गा प्राप्तिमा कन्फ्युजन भयो कि, अथवा बिजुली प्राप्त गर्नेमा कन्फ्युजन भयो कि होइन? यी कुराहरू खोज्नु पर्यो र उनीहरूलाई मोटिभेट गर्नु पर्यो र उनीहरूको आइडेन्टिफाई गरेर पुस गर्नु पर्यो, उनीहरूलाई लगानी गरेर आउनु होइन? अब वैदेशिक सहायता अर्को चाहिँ वैदेशिक सहायता। वैदेशिक सहायता कहाँ भन्दा बजेट मार्फत खर्च हुन्छ। त्यो बजेट खर्च गर्ने क्षमता बढायौँ भने वैदेशिक सहायता आउँछ। यसरी हामीले त्यो ठाउँ खोज्यौँ भने चाहिँ अनि हामीले यो कुरा खोज्ने सक्ने गरी बजेटमा सम्बोधन गर्ने किसिमले बजेटमा त्यो कुराहरू चाहिँ कार्यक्रम, नीति कार्यक्रम र एक्टिभिटिज पनि स्पेसिफाई भएर आयो भनेदेखि अनि यी कुराहरू क्रमशः समाधान भएर जान्छ। हामी कार्यक्रमको अन्तिममा छौँ डाक्टर साहब, अन्तिममा केही छुटेका त्यस्तो केही कुरा हो, केही सुझाव बजेटको विषयमा स्पेसली? अब बजेटको सन्दर्भमा सुझाव चाहिँ मेरो के छ भन्दा बजेट चाहिँ नि फेयर बजेट आओस्, पपुलिस्ट बजेट होइन। फेयर बजेट आओस्, हिजोका अत्यन्त आवश्यक कुराहरूलाई नछुट्याइयोस्, हिजो चाहिँ निर्माणाधीन रहेका पूर्वाधारहरूलाई नछुट्याइयोस्, अनावश्यक ढङ्गले राखेका उयोहरूलाई झिकियोस्। बजेटको आकार चाहिँ हाम्रो चाहिँ नि खर्च गर्ने क्षमता र अहिलेको आवश्यकता र स्रोतको आधारमा उपलब्ध हुने सम्भाव्य स्रोतको सुनिश्चितताको आधारमा बजेट चाहिँ 17 खरबभन्दा नबढिकन आओस् भन्ने मेरो धारणा छ। हुन्छ, कार्यक्रममा आइदिनु तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद छ, नमस्कार छ। आदरणीय दर्शक पनि अहिलेका लागि कार्यक्रम बजेट बहस यति नै। हामी निरन्तर बजेट बहस कार्यक्रम लिएर आउने नै छौँ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।